नमस्कार, न्युज टुडेमा स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र जनजीविकाका सवालका प्रसङ्गहरू उठाउने गर्छौँ र आज पनि हामी समग्र राजनीतिक परिस्थिति र त्यसबाट उब्जिएका विभिन्न प्रश्नहरू र चाडपर्व नजिकै गर्दा सडकको दुरावस्थादेखि लिएर अग्रिम टिकट बुकिङको प्रसङ्गहरू उठाउने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा विशेष गरी सहकारी छानबिन विशेष समितिले प्रतिवेदन बुझाएपछि उत्पन्न भएका विभिन्न अन्तर्वस्तुहरू, दुर्गा प्रसाईदेखि छविलाल जोशीसम्मको पक्राउ, रवि लामिछाने पक्राउ पर्ने भन्ने हल्लाका बीच देखिएको विभिन्न किसिमको अन्तर्विरोध र विभिन्न प्रतिक्रिया लगायतका विषयहरू पनि उठान गर्नेछौँ। साथसाथै यहाँहरूले आफूले मनमा लागेका केही प्रसङ्गहरू, समसामयिक घटनाक्रमदेखि लिएर आफ्नो स्थानीय तह र त्यहाँ भइरहेका गतिविधिका बारेमा पनि हामीलाई स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष फोन गरेर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा हुनुहुन्छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भेटवार्ता भएको छ। उहाँहरू बीच आइतबार राति करिब आधा घन्टा भेटवार्ता भएको हो, जहाँ परराष्ट्र मन्त्री आरजु राणा देउबा लगायतका नेताहरू पनि सहभागी थिए। र ओलीको यो भेटवार्तासँगै आज त्यहाँ हुने भनिएको सार्वजनिक कार्यक्रम थियो, जो प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने भन्ने कार्यक्रम थियो। त्यो कार्यक्रम भने सुरक्षाको कारण देखाउँदै स्थगित गरिएको छ र सुरक्षाको कारण देखाएर कार्यक्रम स्थगित गरिएको त्यहाँको राजदूतावासले विज्ञप्ति नै निकालेर जानकारी गराएको छ। यसो भन्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अमेरिकामा पनि प्रदर्शन भएको थियो। ओलीका विरुद्धमा प्रदर्शन भइरहँदा काठमाडौँका मेयर बालेन्द्र शाहको समर्थनमा त्यहाँ नाराबाजी लागेका थिए र त्यही घटनाक्रमलाई आधारित बनाएर हुनसक्छ प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने भनेको कार्यक्रम स्थगित गर्न पुगेको थियो। अर्कोतर्फ रासपाका सांसद र केन्द्रीय सदस्यहरू हिजो मात्रै चीन प्रस्थान गरेका थिए। सातजना सांसद र सातजना केन्द्रीय सदस्य गरेर 14 जनाको टोली को नेतृत्व उपसभापति स्वर्णिम वाग्लेले गरेका थिए र स्वर्णिम वाग्लेको नेतृत्वको त्यो प्रतिनिधिमण्डल करिब 10 दिन चिनका विभिन्न स्थानहरूमा रहने र त्यहाँको अवलोकनका साथै राजनीतिक, आर्थिक लगायतका विभिन्न पाटोहरूसँग जोडिएर अन्तर्सम्वाद गर्ने भनिएको थियो र त्यो अन्तर्सम्वाद गर्नको लागि जुन टोली गएको थियो, जम्बो टोली, त्यो टोली आज नै स्वदेश फर्किने भन्ने कार्यक्रम तय भएको भन्ने खबरहरू पनि प्राप्त भएका छन्। विशेष गरी सहकारी छानबिन को प्रक्रियामा संसदीय विशेष समितिले जुन प्रतिवेदन बुझायो, त्यो प्रतिवेदनमा रासपा सभापति रवि लामिछाने पनि दोषी देखिएको समितिको जुन प्रतिवेदनमा उल्लेख छ, त्यसपछि जुन घटनाक्रमहरू घटे, गोर्खा मिडियामा पूर्व सञ्चालक समेत रहेका छविलाल जोशीलाई आइतबार जसरी प्रहरीले नियन्त्रणमा लियो र त्यो लिइसकेपछि राजसभा सभापति रवि लामिछाने पनि सोही प्रकरणमा नाम उल्लेख भएका कारण उनी पनि पक्राउ पर्ने भए चाहिँ थियो र त्यो भएका कारण रासपा पार्टी कार्यालयदेखि समग्र रासपामा नै तरङ्ग आयो र त्यही तरङ्गको बाछिटा चिनमा पुगेका नेताहरूलाई पनि लाग्यो र उनीहरू सम्भवतः आज बेलुका नेपाल फर्किँदैछन्। हुन त स्वर्णिम वाग्ले जो एमसिसी नेपालमा भित्र्याउनु पर्छ भनेर सबैभन्दा बढी बहस र समर्थन गर्ने व्यक्ति समेत हुन्, उनी कम्युनिस्टको देश चीन जाँदै गर्दा के कारणले उनीहरू फर्किन लागेका हुन्, के साँच्चै रासोपाको यहाँ भएको आफ्नो सभापतिको पक्राउको डर र आगामी रणनीतिका लागि उनीहरू स्वदेश फर्किन लागेका हुन् 24 घन्टा नबित्दै, वा उनी जसरी चीन भ्रमणमा गएका छन् त्यहाँ अनुकूल वातावरण नभएर उनीहरू स्वदेश फर्किन लागेका हुन्, त्यो भने केही समयपछि खुल्ला अथवा उनीहरूले नै प्रश्न पार्लान्, यद्यपि उनीहरू भने स्वदेश फर्किने कार्यक्रम तय भएको छ।
यसरी प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा रहँदै गर्दा र भारतीय प्रधानमन्त्रीसँग भेटवार्ता गर्दै गर्दा चीन पुगेको रासपाको टोली फर्किने भनिएको छ। अर्कोतर्फ दुर्गा प्रसाई, जो मेडिकल व्यवसायी र आफूलाई अभियन्ता पनि भन्ने गर्छन्, उनी आइतबार पक्राउ परेका थिए र पक्राउ परेका उनी आइतबार राति नै उच्च रक्तचापको कारण आफूलाई अस्पताल लैजानुपर्ने बताएपछि यति बेला उनी वीर अस्पतालमा उपचार गरिरहेका छन्। हुन त नेपालका शीर्ष तहका व्यक्तित्वहरू जब पक्राउ पर्छन् उनीहरूमा त्यस अघि नदेखिएका रोगहरू देखिन थाल्छन् र उनीहरू हिरासतभन्दा अस्पतालमै समय काट्ने गर्छन्। यो विगतमा पनि देखिएको हो, जुन कुरा दुर्गा प्रसाईको विषयमा पनि उस्तै कुरा दोहोरिएको छ। यानि कि उनी सजाय कहाँ काटिरहेका छन्, वीर अस्पतालको बेडमा उनले सजाय काटिरहेका छन् र उनलाई आइतबार दिउँसो मात्रै प्रहरीले नियन्त्रणमा लिएको थियो। उनी पक्राउ पर्नुको मुख्य उद्देश्य भनेको रासपाको केन्द्रीय सदस्य एक महिलामाथि दिएको अभिव्यक्तिलाई प्रमुख कारण मानिएको छ। जुन अभिव्यक्ति दुर्गा प्रसाईले दिएका थिए त्यो अभिव्यक्तिलाई लिएर रासपाकी केन्द्रीय सदस्यले दुर्गा विरुद्ध उजुरी नै दिएकी थिइन् र त्यही उजुरीको आधारमा प्रसाईलाई पक्राउ गरिएको र नियन्त्रणमा लिएर थप कानुनी कारवाही अगाडि बढाइएको भनेर भनिएको छ। यद्यपि दुर्गा प्रसाईले भने त्यो मात्रै नभई आफू विरुद्ध वर्तमान सरकार ओली नेतृत्वको सरकारले षड्यन्त्र गरेको र आफूलाई विभिन्न जालझेल पारेर नियन्त्रणमा लिएको बताउने गरेका छन्। अब अर्कोतर्फ गोर्खा मिडिया नेटवर्क मा पूर्व सञ्चालक समेत रहेका छविलाल जोशी, जो आइतबार नै पक्राउ परेका थिए, उनी पनि गोर्खा मिडिया नेटवर्कको पूर्व सञ्चालक थिए र छानबिन विशेष समितिले उनीमाथि पनि थप अनुसन्धान गर्नुपर्ने प्रतिवेदनमा स्पष्ट रूपमा किटान गरेको थियो र उनलाई किटान गरिसकेपछि सो प्रतिवेदन सरकारले मातहतका निकायलाई कार्यान्वयनका लागि पठाएको थियो र गृहले जुन आदेश दियो गृहको आदेशपछि उनलाई अदालतले पक्राउ पुर्जी जारी गर्यो र उनलाई काठमाडौँमा पक्राउ गरेर पोखरामा लगिएको छ र पोखरा पुर्याइएका उनीमाथि थप अनुसन्धान गर्नका लागि 5 दिनको हिरासतमा राख्ने अनुमति प्राप्त भएको छ र उनी 5 दिन थप हिरासतमा बस्नुपर्नेछ र उनीमाथि थप अनुसन्धान हुँदै जानेछ। समग्र हेर्दा भनिन्छ नेपाल हल्ले हल्लाले चलेको देश हो र यही हल्लाको शिकार आइतबार रासपा सभापति रवि लामिछाने समेत भएका थिए। जब छविलाल जोशीलाई प्रहरीले नियन्त्रणमा लियो त्यसपछि अब रासपा सभापति रवि लामिछाने नै पक्राउ पर्ने भन्ने हल्लाहरू आइतबार मध्यरातसम्म नै चल्यो। यद्यपि कुनै ठोस आधार प्रमाण अर्थात् प्रहरी अदालतबाट कुनै किसिमको पुष्टि हुने आधारहरू थिएन, यद्यपि छविलाल जोशीलाई प्रहरीले नियन्त्रणमा लिइसकेपछि छविलाई लिँदै गर्दा सोही गोर्खा मिडिया नेटवर्कका सञ्चालक रवि पनि अब पक्राउ पर्छन् भन्ने जुन किसिमको माहौल बन्यो त्यसपछि चौतर्फी रूपमा तरङ्गहरू सिर्जना भए, जसका कारण रासोपाले काठमाडौँमा उपलब्ध आफ्ना नेता कार्यकर्ताहरूलाई पार्टी कार्यालयमा आह्वान गर्यो र उपलब्ध नेताहरूसँग पनि उसले आइतबार बेलुका छलफल गर्यो। छलफल पश्चात त्यहाँ माहौलहरू अलि फरक ढङ्गले देखिन थाल्यो। रासोपा पार्टी कार्यालयमा नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति भइरहँदा त्यहाँ सञ्चार गृह र विभिन्न सञ्चार माध्यममाथि नै अवरोध गर्ने खालका दृश्यहरू पनि देखिए। समाचार सङ्कलनका लागि गएका पत्रकारहरूमाथि दुर्व्यवहार गर्ने काम रासपा केन्द्रीय कार्यालय अगाडि गढियो र विभिन्न सञ्चार माध्यमका नाम लिने त्यहाँ विरोध प्रदर्शन पनि भए। यसरी सूचना सङ्कलन गर्दै जाँदा गर्न गएका पत्रकार र सम्बन्धित मिडियाका व्यक्तिहरू उपर नै रासपाका कार्यकर्ताहरू विरोधमा उत्रिए र उनीहरूले खास गरी रासपा सभापति आफ्नो सभापति रवि लामिछाने विरुद्ध पक्राउ गर्न पाइँदैन र उनले गरेको गल्ती के हो, उनले गल्ती गरेका छैनन् र उनले गरेको गल्ती के हो त्यो प्रष्ट हुनुपर्छ भन्ने उनीहरूको माग थियो। यसरी भनिरहँदा रासपा पार्टी कार्यालयमा हिजो
करिब 10:30 बजेसम्म रासपा कार्यकर्ताहरूको निकै भिडभाड भयो र जसरी भिडभाड बढ्यो र भिडभाड बढिसकेपछि त्यहाँ अन्ततोगत स्वयं रासपा सभापति रवि लामिछाले नै त्यो नेता कार्यकर्ताहरूलाई उनले सम्बोधन गरे र सम्बोधनका क्रममा उनले स्पष्ट भने आफ्नो जुन गल्ती देखाइएको छ त्यो आफू चाहिँ त्यो गल्तीमा सहभागी नभएको अथवा आफूले सहकारी हिनामिना नगरेको र यो नितान्त राजनीतिक प्रतिशोधका कारण आफूलाई पक्राउ गर्न भनेर थालिएको यो हल्ला चलाइएको भनेर उनी स्वयंले भनेर उनले यति मात्रै भनेनन्, अमेरिकामा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई इङ्कित गर्दै त्यहाँबाट आँखा नझिम्काइयोस्, अमेरिकाबाट आँखा नझिम्काइयोस्, म छलफलका लागि तयार छु, रुम मिलाउन तयार छु, अरू कुरा बाँकी कुरा भोलि गरौँला। उनले यो किसिमको अभिव्यक्ति दिए भने कार्यकर्तालाई निकै उत्तेजित शैलीमा आफूलाई जति बेला पनि जसले जतिखेर पनि नियन्त्रणमा लिन सकिन्छ त्यसका लागि अलर्ट रहनुहोला भन्ने प्रकृतिको उनले अभिव्यक्ति दिए। सुनौ रासपा सभापति रवि लामिछानेको यो अभिव्यक्ति। हामीले केही गरा फुलाएका छैनौँ, हामी बाहिर देशबाट आएका हौँ, हामी एउटा भर्खरै आएको देशले यति धेरै डराउनु पर्ने कारण के हो, यति धेरै गराउनु गर्नुपर्ने कारण के हो? संसार माध्यमबाट तिमीले तपाईँको अनुरोध गर्न चाहन्छ, तपाईँहरूको समाचार रवि लामिछाने मात्र भनिरहँदा आज बिजुलीको पैसा नेपालमै आउने अनुमति पाउने बेला आएछ, समाचार कसले भन्नुपर्ने थियो? यही संसदीय समितिले मात्र 87 अरब रुपियाँको पनि घोटाला भएको छ सहकारी भनिएको छ। आज सहकारी पीडितहरू सहयोगमा छन् तर उनीहरूको ध्यान केवल रवि लामिछाने मैले केन्द्र भएको छ। यो सरलीको पछि सबैको लड्नुपर्ने भएको छ। आज म आज यहाँ उभिएर सम्पूर्ण देश विदेशको समितिलाई एउटा अपिल गर्न चाहन्छु, विनम्रतापूर्वक अपिल गर्न चाहन्छु, प्रतिवेदनले सहकारी घोटालामा मेरो संलग्नता कुनै पनि ढङ्गमा छैन भन्ने कुरा स्पष्ट पारिसकेको यो अवस्थामा तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरू निर्णय गर्न सक्नुहुन्छ भने आउनुहोस् सङ्घर्ष समितिले निर्णय गरेको छ र आउनुहोस् भनेर भन्छ भने त्यो सङ्घर्ष समितिको त्यो नेतृत्व गर्नको लागि म तयार छु, राष्ट्र तयार छ, अब निर्णय गर्नु। यिनको ध्यान तपाईँको बचत फिर्ता पठाउनेमा छैन, यिनको ध्यान रवि लामिछानेलाई जेल्ला होइन राष्ट्रलाई सिक्याउनेमा केन्द्रित छ, जुन हामी हुनै हुँदैनौँ, कुनै आरम्भ हुँदैनौँ होला। एउटा रवि लामिछानेले पहल गरे होला तर आज एउटा व्यक्तिमा सीमित छैन राष्ट्र अभियान भनेको छ, नेताहरूले सहभागी गर्नु भएको छ, सिङ्गो देश यसमा लागि भएको छ। एउटालाई लडाउला, यसलाई घेराउला, मिडिया ट्रायल गरौँला अनि त्यस पछाडि अब यो अभियानलाई हामी कदापि हुन दिने छैनौँ। र फेरि पनि भन्न चाहन्छु, पटक पटक न्यायिक धरातलमा न्यायिक कठघरामा उभिएर आएको कसैको अनुकम्पाले म उभिएको होइन, परिस्थितिले जन्माएर जनताले साथ दिएर म नेतृत्वमा आएको। केही वर्षअघि सरकारले यस्तै अन्याय गरेर मलाई फुट बजारेर मात्र हात लिएर गएको चाहिँ मलाई याद छ। यति धेरै अन्यायमा पारेको मलाई खेदिएको छ, एउटा मान्छेलाई खेल्ने एउटा मान्छेलाई जसरी पनि खेलाले मुलो पार्ने जुन प्रयास भएको छ मैले भनेको छु, साथीहरूले ठाउँमा उभियो भने षड्यन्त्रकारीहरूको साथ हुन्छ।
लागि कसैले त्याग गर्नु खोजेको सबैभन्दा ठुलो त्याग म गर्नेछु। मलाई आफूले त्याग गर्नको लागि एक ठाउँ लाग्छ। दर्शकबिन, राष्ट्रपा सभापति रवि लामी छानेले जुन किसिमले जुन शैलीमा अभिव्यक्ति दिएका छन् त्यो शैली हेर्दा लाग्छ उनीमाथि भित्री डर भने कायमै छ। उनले नेता कार्यकर्ताहरूलाई यसको विरुद्धमा उत्रिन भनेका छन्। यद्यपि उनले स्वयं भनेका छैनन् कि मलाई जुन सहकारीको प्रतिवेदनमा उल्लेख छ र सहकारीको प्रतिवेदनमा उल्लेख भएको कुरा सरकारले कार्यान्वयनमा लैजाने भनिसकेपछि म माथि पनि छानबिन हुनसक्छ र म छानबिनका लागि तयार छु, उनले यो अभिव्यक्ति दिन सकेका छैनन्। भलै नेपालका राजनीतिक र राजनीतिका शीर्ष पात्रहरू प्राय यस्तै काण्ड र आफूमाथि आरोप लागिरहँदा उनीहरूले दोष अर्कैमाथि थुपार्ने गर्छन्, यानि कि राज्य संयन्त्रमा बसेकाहरूले आफू चोखिने प्रयास गर्छन् भने प्रतिपक्षमा रहेकाहरूले राज्य संयन्त्रमाथि दोष थुपार्ने काम गर्छन्। सहकारी ठग जोसुकै हुन्, रवि, छवि, जीवी वा धनराजदेखि अन्य कुनै व्यक्ति, तिनीहरूमाथि आरोप पुष्टि भएमा उनीहरूले कारबाही भोग्नै पर्छ र सहकारी पीडितहरूले न्याय पाउनै पर्छ, आफूले बचत गरेको रकम फिर्ता पाउनै पर्छ भन्ने हाम्रो माग हो। तर सरकारले जुन किसिमले अनुसन्धान गरिरहेको छ र त्यो अनुसन्धानबाट भाग्न र अनुसन्धान छल्नको लागि शक्तिको दुरुपयोग, पदीय दुरुपयोग भने चाहे रवि हुन् चाहे अन्य जुनसुकै नेता किन नहुन्, उनीहरूले भोग्नै पर्छ र उनीहरू कानुनी दायरामा आउनै पर्छ। भिड जम्मा गरेर अथवा राजनीतिक पहुँचका आधारमा अथवा शक्तिका आधारमा अथवा आफ्नो पछाडिको हुल हुज्जेतको आधारमा कानुनी राज्यमाथि जब धावा बोल्न थालिन्छ तब जनताले नेतालाई विश्वास गर्न छाड्छन्, जसका कारण नेता स्वयं आफ्नो पतनको बाटो समेत सिर्जित गरिरहेका हुन्छन्। यहाँ पनि सहकारी हिनामिनामा रविमाथि जुन तरिकाले छानबिन विशेष समितिले प्रतिवेदन बुझाएको छ र त्यो प्रतिवेदनको आधारमा उनीमाथि छानबिन हुनुपर्छ भन्ने हाम्रो माग हो। चाहे रविको ठाउँमा अन्य नेता नै किन नहुन् अथवा अन्य काण्डमा मुछिएका व्यक्ति नै के हुन् नहुन्, कानुनको दायरामा सबै आउनुपर्छ भन्ने हाम्रो भनाइ हो। यसो भन्दै गर्दा राजनीतिक आड र शक्ति भने कसैले देखाउनु हुँदैन र यही रविकै प्रसङ्गलाई लिएर आज पोखरामा पक्ष र विपक्षमा नाराबाजी भएका छन्। पक्षधर रासपा नेता कार्यकर्ताहरू हाम्रो सभापतिलाई किन पक्राउ गर्ने, उहाँ निर्दोष हुनुहुन्छ भन्ने शैलीबाट नाराबाजी र कोडसभा गरेका छन् भने अर्कोतर्फ सहकारी पीडितहरू जो सूर्यदर्शन सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा आएको थियो, रकम आएको थियो, त्यो रकम आइसकेपछि गोर्खा मिडियामा भएको अनियमितताकै कारण सूर्यदर्शनमा बचत गरेका जुन बचतकर्ताहरू छन् ती बचतकर्ताहरूले आफूले रकम पाउन नसकेको भनेर उनीहरू लामो समयदेखि सडकमा छन्, विभिन्न निकायलाई गुहारिरहेका छन्। उनीहरूले छविलाल जोशीलाई नियन्त्रणमा लिँदै गर्दा त्यही मिडिया नेटवर्कमा हिस्सेदार रहेका रविलाई किन नियन्त्रणमा नलिने र किन अनुसन्धान नगर्ने भन्ने पाटोबाट दुई किसिमबाट आज पोखरामा प्रदर्शन भएका थिए। जसरी पीडितहरूले प्रशासन अगाडि नाराबाजी गर्दै जोशीलाई पक्राउ गर्दा लामी छानेलाई पक्राउ किन नगरेको भन्ने किसिमबाट उनलाई पनि पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउन माग गरेका छौँ। यो हेरौँ सानो दृश्य। Oh,
दर्शकबिन यहाँहरूलाई देखाएको यो दृश्य र त्यहाँ लागेको नारा सूर्य दर्शन सहकारीमा आफूले बचत रकम गरेको र त्यो बचत रकम हिनामिना भएको र त्यो बचत हिनामिना गर्नेमा गोर्खा मिडिया नेटवर्क जहाँका प्रमुख सञ्चालक जीबी राई थिए र जीबी राईले सञ्चालन गरेको सूर्य दर्शन सहकारी र उनकै लगानी रहेको गोर्खा मिडिया नेटवर्कमा गएको त्यो पैसा आफूहरूलाई फिर्ता दिनुपर्छ र आफूहरूलाई न्याय दिनुपर्छ र दोषी उपर कारवाही गरिनुपर्छ। छविलाल जोशीलाई प्रहरीले नियन्त्रणमा लिँदै गर्दा रविमाथि किन अनुसन्धान गरिएन, किन पक्राउ गरिएन, उनीहरूको माग त्यो थियो। अर्कोतर्फ भने त्यही पोखरा अथवा कास्कीमै रवि समर्थकहरूले रविका नेता कार्यकर्ता यापि रासोपाका नेता कार्यकर्ताहरूले हाम्रो सभापतिलाई पक्राउ गर्न पाइँदैन, उहाँ निर्दोष हुनुहुन्छ र सहकारी छानबिन समितिले जुन प्रतिवेदन दिएको छ त्यो राजनीति त्यो प्रतिवेदनमा राजनीति गन्ध छ र त्यो प्रतिवेदन आफूहरूलाई मान्य हुँदैन भन्ने शैलीबाट उनीहरूले विरोध गरिरहेका थिए र त्यहाँ उपस्थित नेता कार्यकर्ताहरूले आफ्नै तबरले आफ्नो सभापतिको ढाकछोप गरेको पाइन्छ। सुनौ यो प्रतिक्रिया। प्रतिशोधका लागि आज एउटा व्यक्तिलाई केन्द्रित गरेर तपाईँको चाहिँ मिडियाबाजी गरेर जुन हिसाबले हाम्रो पार्टी सभापति रवि लामे छानेज्यूलाई फसाउन खोजेको हो, यो षड्यन्त्र हो। यो सरकार त दुईचोटि झगडा पहिला रवि लामे छाने पनि त्यही कारणले जानुभएको हो। त्यसो भने होइन, यसमा के छ भने आफू जाँदा चाहिँ राम्रो हुने, आफू अर्कोले ढलाउँदा चाहिँ नराम्रो हुने हुन्छ। यस्तो हो तपाईँले, त्यो तपाईँलाई पनि थाहा छ, यो 3 करोड जनतालाई थाहा छ, मैले केही बोल्नै पर्दैन त्यो विषयमा चाहिँ के का लागि ढलिएको थियो र के का लागि अहिले चाहिँ एउटा व्यक्ति केन्द्रित गरेर गरेको तपाईँले बताइदिनु हुन्छ। त्यो त थाहा छ नि त, अब आउने 84 यिनीहरूको दुई टाइम बहुत मत आउने भयो, यिनीहरूको बहुमत आउने भयो, हाम्रो व्यवसाय खतम हुने भयो, हाम्रो यो राजनीतिको जुन व्यवसाय आजसम्म हामीले 70-30 वर्षसम्म गरेर आइरहेका थियौँ त्यो हाम्रो सिद्धि नि भयो, अब खल्लास हुने भयो भनेर यिनीहरूलाई एउटा त्रास भएर एउटा डर भएर यिनीहरूले चाहिँ सरकार ढलाएर र आजको दिनमा व्यक्ति केन्द्रित गरेर एउटा मिडियाको मिडियाबाजी गरेर उहाँलाई छेप आक्षेपमा आक्षेप लगाएर कन्टिन्यू त्यसको पछि पछि परेर आजको दिनमा चाहिँ यहाँसम्म पुर्याइएको छ। दर्शकबिन यहाँहरूले सुन्नुभयो, रासपाका नेता कार्यकर्ताहरूले जसरी पोखरामा आज मात्रै रविको बचाउ गर्दै आफ्ना अभिव्यक्तिहरू राखेका थिए र प्रदर्शन पनि गरिरहेका थिए, उनीहरूले भनेका थिए नितान्त राजनीतिकरण गर्न पाइँदैन, आफ्नो सभापति रवि लामिछानेमाथि जुन दोष थुपार्न खोजिएको छ त्यो नितान्त राजनीति हो, आफ्नो राजनीतिको स्वार्थ सेक्नका लागि कसैलाई प्रयोग गर्न पाइँदैन र आफ्नो सभापति निर्दोष हुनुहुन्छ भन्ने शैलीका उनीहरूका अभिव्यक्ति थिए। भलै यो कानुनी कुरा हो र राज्यका निकायले छानबिन गरिरहेका छन्, अनुसन्धान गरिरहेका छन्, त्यो भोलिका दिनमा रवि कति निर्दोष अथवा दोषी त्यो प्रष्ट होला। यद्यपि आज कसैको पक्षमा लागेर निर्दोष वा कसैको विपक्षमा लागेर उनी दोषी भनेर करार गर्ने अवस्था छैन। हुन त नेपालमा ठुल्ठुला भ्रष्टाचारका काण्डहरू अनियमितताका कुराहरू उठ्ने गर्छन्, यो उठ्दै गर्दा ढाकछोप गर्ने प्रवृत्ति र कारवाहीको अभिव्यक्ति दुई किसिमका अभिव्यक्ति आउने गर्छन्। पक्षधर सधैँ बचाउमा उत्रिन्छन्, हामीले देखेकै हो सडक प्रदर्शन समेतदेखि लिएर नेपाल बन्दसम्मका चर्चाहरू पनि यसअघि हुने गर्थे। अहिले भने बन्दको माहौल फेरिएको छ, यद्यपि शैली र प्रकृति भने उस्तै उस्तै लाग्छ, यानि कि जो दोषी छ ऊ कानुनी दायरामा पक्कै आउनुपर्छ, निर्दोष छ उसले सफाई पाउनुपर्छ। त्यसका पनि विभिन्न अङ्गहरू छन्, अनुसन्धानका पाटाहरू छ, त्यो भोलिका दिनले देखाउँछ। यद्यपि कसैको बचाउ अथवा कसैको विरोधमा यसरी नाङ्गो रूपमा उत्रिनुले भलै कसैको भलो पनि गर्दैन। दर्शकबिन यसो बताइरहँदा पूर्व डिआइजी केशव अधिकारी भने
अनुसन्धानलाई प्रभावित पार्नको लागि रासोपाले यति बेला देशभर नै माहौल बनाएको दावी गर्छन्। उनी भन्छन्, कारबाही भागीदार रवि छवि जीवी वा अन्य जुनसुकै पात्र र जुनसुकै प्रकृतिको घटना अनुसन्धान अथवा अनियमिततामा भ्रष्टाचारमा किन नहोस्, उसले उन्मुक्ति पाउनु हुँदैन र सम्बन्धित निकायमा जसरी उजुरी परेको छ, छानबिन समितिले जुन किसिमको प्रतिवेदन दिएको छ र प्रतिवेदनमा नाम स्पष्ट किटान गरिएको छ र नाम किटान भइसकेको व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउन राज्यका निकाय हिचकिचाउन हुँदैन भन्ने किसिमले उनले अभिव्यक्ति दिएका छन्। यसरी शक्तिको भरमा व्यक्ति छपिँदै जाने हो भने देशमा थप अराजकता, भ्रष्टाचार, अनियमितताका काण्डहरू थप बढ्दै गर्छन्, जसका कारण पनि रविमाथि अनुसन्धान हुनुपर्छ भनेर पूर्व डिआइजी समेत रहेका केशव अधिकारी बताउँछौ। सुनौ अधिकारीको यो अभिव्यक्ति। यो त कस्तो छ भने नेपालमा हाई प्रोफाइल का व्यक्तिहरू संलग्न हुने बित्तिकै अनुसन्धान चाहिँ नि प्रभावित हुन्छ कि डिरेल हुन्छ, ट्रेकबाट बाहिर जान्छ। रविजीको सम्बन्धमा पनि त पोखरा लगायत विभिन्न ठाउँमा पहिलो चरणको अनुसन्धान त भएकै हो, होइन? पहिलो चरणको अनुसन्धान भएर अभियोजनको अवस्थामा आइसक्दा पनि उहाँहरूको नाम चाहिँ नि अनुसन्धानको प्रक्रियाभित्र उहाँहरूले प्रवेशै पाउनु भएन, होइन? त्यसपछि मुद्दा अदालतमा गइसकेपछि केही व्यक्तिहरू पहिलो चरणमै पूर्वपक्षको लागि जेल गए, होइन? केही व्यक्ति धरोटीमा छ। यी सब चाहिँ नि कारिन्दाहरू, हेर्नुहोस् है, उहाँहरूले राखेका कारिन्दा अहिले पनि कोही चाहिँ नि तारिख खेपिरहेका छन्। त्यति भइसकेपछि दोस्रो चरणको अनुसन्धानको लागि जाहेरी पर्यो, पूरक जाहेरी पर्यो। पूरक जाहेरी पर्ने बित्तिकै कास्कीको प्रहरीले र यहाँको सिआइबीको टिमले चाहिँ नि अनुसन्धान सुरु गर्यो। अनुसन्धान सुरु गर्ने बित्तिकै यो 2080 सालमा हो कि, दोस्रो चरणको अनुसन्धान सुरु गर्दा रवि लामिछानेजी लगायतका उहाँको टिम पनि नाम आयो। कोही त भागिरहेको अवस्था छ, कोही त हिँडे हुनुहुन्छ। दोस्रो चरणको अनुसन्धानमा पनि उहाँहरूको नाम चाहिँ आउने बित्तिकै अब चाहिँ नि प्रहरी प्रतिवेदनमा उहाँहरूको नाम चाहिँ समावेश गरेर अभियोजनको हदसम्म चाहिँ जाने अवस्था आउनुभन्दा केही समय पछाडि चाहिँ नि गृहमन्त्री हुनुभयो उहाँ, होइन? अब यो दुईटै चरणको अनुसन्धान जो प्रति लक्षित थियो त्यही व्यक्ति नै अनुसन्धानको दायरा चाहिँ नि बाहिर बस्नुभयो, गृहमन्त्री नै चाहिँ नि हुनुभयो। अब यसरी जब न्यायालयमा चाहिँ नि उजुरी पर्ने बित्तिकै न्यायालयको चाहिँ नि दुई सर्वोच्च अदालतका दुई श्रीमानहरूबाट, होइन, रवि लामिछानेको नाममा परमादेशै जारी भयो, हामी सबैलाई थाहा छ। त्यो केमा टेकेर भन्दाखेरि प्रहरीले ठगी मुद्दा, यो सहकारी ठगी मुद्दामा प्रहरीले जुन अनुसन्धान गरिरहेको छ, अनुसन्धान गर्ने क्रममा प्रहरीले प्राप्त गरेको जाहेरी सूचनाहरूलाई विश्लेषण गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने क्रममा निष्पक्ष तवरबाट, होइन, निडरताका साथ स्वतन्त्रतापूर्वक चाहिँ नि अनुसन्धान गर्न दिनु भनेर उहाँको नाममा चाहिँ नि परमादेश नै जारी भयो, होइन? यो अवस्था आउँदासम्म, हेर्नुहोस् है, यो आदेश आएको त अलि अगाडि हो नि त, यो अवस्था आउँदासम्म पनि यो मुद्दाले चाहिँ नि आकार लिएको छैन। यो जो व्यक्ति लक्षित चाहिँ नि अनुसन्धान हो नि, त्यो व्यक्ति लक्षित अनुसन्धानमा उहाँलाई चाहिँ नि के अरे प्रहरीले आफ्नो दायराभित्र नल्याउँदासम्म त यो मुद्दाले त आकार चाहिँ नि लिँदैन, हेर्नुहोस्। त्यसले गर्दा यसमा सरकार हिजोको दिनमा त चुक्यो चुक्यो, अब अहिले चाहिँ नि अलिकति सकारात्मक चाहिँ नि वातावरण बनेको जस्तो देखिएको छ। अब जो लक्षित मुख्य पात्र लक्षित चाहिँ नि अनुसन्धान हुनुपर्ने हो, अब सरकार चाहिँ नि कडाइका साथ चाहिँ नि प्रहरीलाई निर्देशन चुक्न विलम्ब गर्न हुँदैन, एकदम हुन्छ। प्रहरीलाई राजनीतिक दबाब हुन्छ, स्वतन्त्रतापूर्वक फङ्सनल अटोनोमी भन्छ कि, कार्यगत स्वतन्त्रता प्रहरीलाई उच्च पदस्थ प्रहरी। कानुन भनेको त अहिले नेपालमा सोझा साझाको लागि मात्र हो कि, गरिबी जसको टेको छैन, जसको समाउने टेको छैन, जसको ओत छैन, ती गरिब जनताहरूलाई
मात्रै कानुन चाहिँ नि आकर्षित हुन्छ। जब तपाईँको राज्य सञ्चालकहरू अथवा उहाँहरूको आसेपासे दलाल बिचौलियाहरू लक्षित अनुसन्धान सुरु हुने बित्तिकै प्रहरीले स्वतन्त्रतापूर्वक अनुसन्धान गर्न सक्दैन, पाउँदैन। कालान्तरमा विभिन्न प्राइम मिनिस्टरहरूले पनि आफ्ना व्यक्तिहरूलाई संरक्षण दिनको लागि प्रहरीलाई हदैसम्म दबाब दिने, प्रभावमा राख्ने गरेकै हो नि। त्यो पनि त उहाँले अहिले एक डेढ वर्षको छोटो अनुभवमै राजनीति त प्रशस्त सिकिसक्नु भएको रहेछ, होइन? आँखा नझिम्काउनु भनेर उहाँले भन्नुभयो नि, यो त छोटो समयमै उहाँले पुराना नेताजीहरूको रणनीति चाहिँ नि सबै बुझिसक्नु भएको रहेछ। यो विगतको पनि चाहिँ नि अभ्यास छ के, प्रमाणमाथि खेलवाड गर्न मिल्दैन, टेम्परिङ गर्ने चाहिँ नि त्यो सोच्न पनि सकिँदैन, किनभने मिसिल अनुसन्धानको मिसिल मुद्दाको मिसिल चाहिँ नि प्रहरीसँग हुन्छ, होइन? त्यसले गर्दा त्यसमाथि खेलवाड गर्न सक्ने अवस्था त रहँदैन, तर प्रहरीलाई निर्देशन दिन चाहिँ नि उहाँले सक्नुहुन्छ। जस्तो आफू लक्षित अनुसन्धान छ भने के अरे अनुसन्धानलाई डाइभर्ट गर्न सकिन्छ, मुद्दा के अरे प्रमाणहरू सङ्कलनमा चाहिँ नि तपाईँको के अरे के भन्छ नि त्यसलाई त्यति सिरियसली प्रहरीले नहेर्न पनि सक्छ। भन्नाले दबाबमा चाहिँ नि प्रहरी रह्यो भने प्रहरीले मुद्दाको सफल अनुसन्धान गर्न सक्दैन। सहकारी ठगीहरूले पीडितको मुद्दा सम्बोधन गर्न सक्दैनन्, यो म ग्यारेन्टी भन्न सक्छु, है? कति ठगहरू त विदेश पलायन्छन्, लेबियस लाइफ बाँचिरहेछन्, गरिब जनताको पैसा लुटेर विदेशमा बसेर लेबियस लाइफ चाहिँ नि बाँचिरहेछन्, तिनीहरूबाट पैसा फिर्ताको सम्भावना त म जिरो देख्छु। यसमा मुख्य भूमिका चाहिँ नि राज्यले अग्रसरता लिनुपर्छ। राज्यले अग्रसरता लियो भने मात्रै पीडितको चाहिँ नि मुद्दा सम्बोधन चाहिँ नि हुन सक्छ, अन्यथा चाहिँ नि हुँदैन। यो त तपाईँको कस्तो जेल लिइसक्यो भन्दाखेरि उनीहरूको पैसा त विभिन्न क्षेत्रहरूमा लगानी छ, धेरैको त विदेशमा छ, होइन? तत्काल यो मुद्दा पीडितले न्याय पाउँछ जस्तो त मलाई लाग्दै लाग्दैन। त्यो भनेको के भन्दाखेरि तत्काल उनीहरूले डिपोजिट गरेको पैसा फिर्ता पाउँछ जस्तो मलाई लाग्दै लाग्दैन। यो राज्यले निर्ममतापूर्वक चाहिँ नि सम्बोधन गर्नुपर्छ, प्रहार गर्नुपर्छ, अनि बल्ल हुन्छ नि उनीहरूको जाय जे जे थाहा त होला नि। विदेशमा छ भने त्यहाँको गभर्मेन्टसँग चाहिँ समन्वय चाहिँ नि गर्नु पऱ्यो, होइन? सम्पत्ति यिनको खोजी गर्नु पऱ्यो, रोक्का गर्नु पऱ्यो, बेच्नु पऱ्यो, होइन? अनि नपुग्ने रकम भयो भने बल्ल राज्यले चाहिँ नि के गर्ने त? यसमा मुख्य भूमिका मैले राज्यको देखिरहेको छु। दर्शकबिन, यो त भयो संसदीय विशेष छानबिन समितिको प्रतिवेदन। प्रतिवेदन प्राप्त भइसकेपछि सरकारले मातहतका निकायलाई प्रतिवेदन कार्यान्वयनका लागि दिएको निर्देशन र मातहतका निकायहरूले सुरु गरेको कारवाही र जुन कारवाहीमा गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक छविलाल जोशीको प्रहरी नियन्त्रण र उनीमाथि थप अनुसन्धानका लागि 5 दिन हिरासतमा राख्न पाएको अनुमति, साथै रासपा सभापति रवि लामिछानेको पक्राउ र पक्राउका विरुद्धमा चलाइएका हल्ला, रासपा पार्टी कार्यालयमा देखिएको त्यो माहौल र पोखरामा सहकारी पीडित र रासपा नेता कार्यकर्ताहरू बीच आम्ने सामने हुँदै पक्ष र विपक्षमा लागेका नारा, त्यसभित्रका अन्तर्य र रासपा सभापति रवि लामिछानेदेखि लिएर पूर्व डिआइजी केशव अधिकारीसम्मका अभिव्यक्ति भए, भित समग्रमा सहकारीका प्रसङ्ग भए। अर्कोतर्फ सामाजिक अभियन्ता बताउने मेडिकल व्यवसायी दुर्गा परसाईको पक्राउले पनि यति बेला राजनीति तरङ्गित भएको छ। हुन त दुर्गा परसाई यसअघि पनि पटक पटक पक्राउ पर्ने र विवादास्पद अभिव्यक्ति दिने, फेरि पुनः पक्राउ पर्ने व्यक्ति नै हुन्। यति बेला उनले आफ्नै किसिमको अभियान लिएर हिँडिरहेका छन्। यद्यपि उनका अभिव्यक्तिहरूका शैली र उनले बोल्ने अभिव्यक्तिका शब्दहरू, जुन शब्दहरू छन् ती शब्दहरू भने केही अपाच्य र अमर्यादित भएको भनेर सहजै विश्लेषण गर्न जो कहिले पनि सक्छ। यद्यपि उनको पक्राउको कारण के हो,
उनी आफै जानकार नभएको बताएका छन्। उनले आइतबार आफू प्रहरी हिरासतमा रहँदै गर्दा आफूलाई के कारणले पक्राउ गरिएको र कारण खुलाउन उनले आग्रह गरेका थिए भने प्रमाण सङ्कलन नगरी पक्राउ गरिएको भन्दै दुर्गा प्रसाईका छोराले निवेदन दर्ता गराएका छन्। बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका छन् भनिएको छ र दुर्गा प्रसाई स्वयं वीर अस्पतालको सयामा हिरासतको समय काटिरहेका छन्। यसो भन्दै गर्दा दुर्गा प्रसाईलाई खास गरी पक्राउ गर्नुको पछाडि रासपाको केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाको निवेदनको प्रसङ्ग छ। उनले आफूमाथि मान मर्दन हुने गरी दुर्गा प्रसाईले अभिव्यक्ति दिएको र अभिव्यक्तिलाई लिएर उनले उजुरी हालेको बताइएको छ र त्यो उजुरीका आधारमा दुर्गा प्रसाई पक्राउ गरिएको छ भनिएको छ। यद्यपि दुर्गा प्रसाईका जुन अभिव्यक्ति थिए उनी राज्यप्रति विशेष गरी प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीपर लक्षित उनले जुन किसिमको अभिव्यक्ति दिने गर्छन् त्यसका कारण पक्राउ गरिएको हो। राज्य नै लागेको म माथि अथवा प्रधानमन्त्री केपी शर्मा नै ओली नै लागेका हुन् भनेर उनले अभिव्यक्ति दिइरहेका छन्। यद्यपि उनलाई रासपा केन्द्रीय सदस्यले आफूमाथि भएको मान मर्यादनको निवेदन दिएपछि उनलाई प्रहरी नियन्त्रणमा लिएको छ र दुर्गा प्रसाईको पक्राउपछि पनि उनका पक्ष र विपक्षमा उस्तै माहौल देखिएको छ। कोही सडक सङ्घर्ष जाने र लाखौँ कार्यकर्ता सडकमा उतार्ने भन्दै चेतावनी दिएका छन्। वास्तवमा राज्यको निकायले जोसुकै जस्तोसुकै व्यक्तिलाई पनि नियन्त्रणमा लिन सक्छ र उसलाई अनुसन्धान गर्न सक्छ र दोषी भए सम्बन्धित कानुन नियम अनुसार कारवाही गर्न पाउँछ। के छ त दुर्गा प्रसाई पक्राउ पर्नुको पछाडिको कारण र उनको प्रक्रिया अब कसरी अगाडि बढ्छ सुनौ उनै पूर्व डिआइजी केशव अधिकारीको यो अभिव्यक्ति। सामाजिक सञ्जालमा जे पाए त्यही बोल्ने प्रवृत्ति बढिरहेछ। आफूले व्यक्त गरेको कुराले व्यक्ति समाज अथवा राष्ट्रलाई नै के असर पर्छ भन्ने हेक्का नराखिकन मन परी होइन सीमा नागेर बोल्ने प्रवृत्ति अहिले सामाजिक सञ्जालमा अचाक्ली बढेको छ र यो सँगसँगै सरकारले पनि त्यही अनुसार चाहिँ नि कडाइका साथ अघि बढ्नुपर्ने चाहिँ नि अवस्था छ। तर यस्ता प्रवृत्तिमा संलग्न भएका व्यक्तिहरूलाई राज्यले चाहिँ नि अनदेखा जस्तो गर्यो, गरेपछि विगतमा त्यस्तो अनदेखा जस्तो गर्यो, गरिसकेपछि यस्ता प्रवृत्ति भएका व्यक्तिहरूको मनोबल चाहिँ नि बढ्यो होइन। तपाईँलाई व्यक्तिमाथि लाञ्छना लाउने चरित्र चाहिँ नि हत्या गर्ने धार्मिक तथा सामाजिक सद्भाव चाहिँ नि खलबलाउने होइन खलबलाउने प्रयत्न गर्ने होइन यस्तो सङ्गीन प्रकृतिको चाहिँ नि कामहरू गर्दा पनि राज्यले चाहिँ नि अनदेखा जस्तै गरिदिँदा सामाजिक सञ्जालमा यस्ता प्रवृत्ति भएका व्यक्तिहरू वात्त चाहिँ नि बढेको देखियो। हिजो यसै सन्दर्भमा एकजना महिलाको चरित्र हत्या गर्ने सम्मको अभिव्यक्ति दिएकै कारणले गर्दा उहाँको उजुरीको आधारमा दुर्गा प्रसाईलाई हिजो चाहिँ नि समातेर ल्यायो होइन। दुर्गा प्रसाईजी मात्र होइन उहाँ जस्तै त्यस्तै प्रवृत्तिका व्यक्तिहरूले अहिले सामाजिक सञ्जाल चाहिँ नि दूषित बनाएका छन्। उहाँहरूमाथि पनि निगरानी नियमन चाहिँ नि हुन चाहिँ नि जरुरी मैले देखेको छु। अहिले त दर्शकबिन हाम्रो खबरदारी कोही व्यक्ति र कोही संस्थाप्रति लक्षित पक्कै होइन। उनीहरूले गरेका कमजोरी र राज्यप्रति उनीहरू नभएको उत्तरदायित्वको प्रसङ्ग हामीले उठाउने गरेका छौँ। जाए रवि छवि जीवी दुर्गा धनराज अथवा अरू जोसुकै किन नहुन् हामी व्यतिथि विसङ्गति र उनीहरूले देशका राज्यमा जनतामाथि गरिरहेको खबरदारीका कुराहरू उनीहरूलाई झकझक्याउने प्रयास र दायित्व हाम्रो नितान्त व्यक्ति केन्द्रित कोही र कसैले अभिव्यक्ति दिनु यो कानुन सम्मत र नियमसङ्गत पनि हुँदैन। जुन उश्रृङ्खलता जुन व्यवहारमा उत्ताउलोपन अहिले नेपाली समाजमा देखिएको छ त्यसकै उपजका रूपमा केही व्यक्तिहरू पक्राउ पनि परेका छन् र
सामाजिक सञ्जालको बढ्दो प्रयोग र त्यसलाई सही सदुपयोग गर्न नजान्दा प्रहरी खोरमा पुगेका व्यक्तिहरू पनि छन् र त्यसैलाई सही रूपमा सदुपयोग गरेर आफ्नो जीवन सहज र सहज ढङ्गले आफ्नो जीवनयापन गर्दै आर्थिक उपार्जन गरेका व्यक्तिहरू पनि यही समाजमा छन्। यही सामाजिक सञ्जालदेखि लिएर आफ्नो हुलको प्रयोग गर्दै राजनीति गर्नेहरूदेखि लिएर समाजमा अराजकता फैलाउनेहरूको हुल पनि अहिले बढ्दो छ। यसबाट सबै सजग नेपालीहरूले ख्याल पुर्याउनै पर्छ, ध्यान पुर्याउनै पर्छ। यसमा हाम्रो निरन्तर खबरदारी हुनेछ। हवस् त, आजलाई न्युज टुडे यति नै। भोलि फरक विषयवस्तु र फरक प्रसङ्गका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।